ओके, यो भिडियोमा चाहिँ हामीले बनाउन लागिरहेको एप्लिकेसन्सको बारेमा थोरै इन्फर्मेसन दिन्छु है त। हामीले बनाउन लागिरहेको एप्लिकेसन्सको नाम चाहिँ एक्सपेन्स प्लानर हो है त। एक्सपेन्स प्लानर हो। अब यो एप्लिकेसन्स कस्तो खालको बन्छ भनेर यसले के काम गर्छ भन्ने बारेमा कुरा गरौँ। जस्तो हामीले खर्च गरिरहेको हुन्छौँ, हामीले पर्सनल खर्च गरिरहेको हुन्छौँ, सुज किनौला हामीले, ब्याग किनौला हामीले होइन। सो धेरै खर्चहरू गरिरहेको हुन्छ। त्यो खर्चलाई चाहिँ हामीले रेकर्ड गरेर राख्ने एप्लिकेसन्सलाई चाहिँ हामी पर्सनल प्लानरको थ्रुबाट चाहिँ त्यो डेटाहरू चाहिँ हामी कलेक्सन गरेर राख्छौँ होइन। अब यसको इन्टरफेस कस्तो हुन्छ, सिम्पल मैले एउटा डिजाइन बनाएँ यस्तो खालको ल है। अब यति गरेँ अनि यहाँ माथि के हुनु पऱ्यो त भन्दाखेरि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे यसरी चाहिँ कति मैले खर्च भयो चार्टमा देखिनु पऱ्यो होइन, एउटा चार्टमा आउनु पऱ्यो। र यहाँ तल चाहिँ के हुनु पऱ्यो भने यति डलर, जस्तो मैले $5 के किनेँ होइन, डलर कति $10 मैले के किनेँ यसरी आउनु पऱ्यो। अनि यहाँ माथि एउटा प्लसको आइकन राखिदिनु पऱ्यो। अनि यहाँ तल पनि एउटा के गर्नु पऱ्यो त भन्दा एउटा प्लसको आइकन राख्नु पऱ्यो। मैले के भनिरहेको छु तपाईँहरूले बुझ्नु पऱ्यो है। यहाँ प्लसको आइकन, यहाँ प्लसको आइकन छ। अब यो प्लसको आइकनमा मैले यदि क्लिक गरेँ भने अर्को पेजमा जानु पऱ्यो क्या। डिस्प्ले त एउटै पेजमा डिस्प्ले भएर आउँछ, तर अर्को पेजमा जानु पऱ्यो। र त्यो पेजमा के डिस्प्ले गरेर दिन्छ त भन्दाखेरिमा त्यहाँ टाइटल भनेर आउँछ क्या। सो टाइटल के चाहिँ एड गर्ने त, प्लसमा त मैले एड गर्नु पऱ्यो। के एड गर्ने त भन्दा मैले सुज भने अनि त्यहाँ मैले $5 को सुज एड गरेँ। एड गरिसकेपछि त्यहाँ डेट पनि पिक गर्न मिल्ने बनाउनु पऱ्यो। त्यहाँ डेट पिकर पनि हुन्छ र डेट पनि त्यसले पिक गर्छ, कुन डेटमा मैले कुन सामान चाहिँ मैले एड गरेको भन्ने हुन्छ। र यतापट्टिकोमा जुन के छ त भन्दाखेरिमा त्यहाँनिर चाहिँ तपाईँको डिलिटको अप्सन पनि हुनु पऱ्यो क्या। त्यहाँ डिलिट पनि गर्न मिल्नु पऱ्यो आइटमहरूलाई। हो यो चाहिँ हाम्रो एक्सपेन्स प्लानरको एप्लिकेसन्स बन्दैछ यस्तो खालको। यो डिजाइनिङ तपाईँहरूले केही बुझ्नु भएको छैन, सो गर्दै जाउँ त्यसपछि बुझ्दै जान्छ है त।